यसमा हेरौँ है, यो S1 / S2 एकदमै सानो आउँछ, हामी के गर्छौँ अब यसलाई नेग्लेक्ट गर्छौँ, यो लेख्दैनौँ, यति मात्र लेख्छौँ। यहाँनिर के गरिदिन्छौँ, नेग्लेक्टिङ S1 S2 डिभाइडेड बाई 10,000, यसलाई नेग्लेक्ट गरेर यति मात्र लेख्छौँ। अब N2 / N1 भनेको के हुन्छ, यसलाई अझै D1 / D2 1 माइनस यो S1 प्लस S2 गर्न मिल्यो नि, डिभाइडेड बाई 100, यति लेख्न मिल्यो। अब S1 प्लस S2, S1 भनेको चाहिँ स्लिप इन ड्राइभर पुल्ली र बेल्ट, S2 भनेको चाहिँ स्लिप इन ड्राइभर पुल्ली र बेल्ट भयो। अब यस भनेर हामीले त्यसलाई रिप्लेस गर्छौँ अर्को टर्मले, N2 / N1 भनेको D1 / D2 1 माइनस S / 100, यसमा where S equals to S1 प्लस S2, यो भनेको टोटल पर्सेन्टेज अफ स्लिप, यो चाहिँ हाम्रो स्लिप हुँदाखेरिको अघि नैको हाम्रो भेलोसिटी रेसियोको रिलेसन थियो, N2 / N1 इक्वल्स टु D1 / D2 मात्रै थियो। अब स्लिप आयो भने चाहिँ 1 माइनस S / 100 पनि आयो, न्युमेरिकल आयो भने सिधै यो फर्मुला युज गर्न सकिन्छ। यो फर्मुला डिराइभ गर्न भन्यो भने यसको डेरिभेसन सुरुदेखि अघि हामीले गरेको सबै गर्नु पर्यो। ओपन बेल्टमा यो भयो। अब कम्पाउन्डको पनि हाम्रो के थियो, भेलोसिटी रेसियोको कम्पाउन्ड बेल्ट ड्राइभको लागि फर्मुला थियो, फर compound belt drive N2 / N1 into N4 / N3 D1 / D2 into D3 / D4 1 माइनस यसमा चाहिँ S / 100, यस भनेको टोटल स्लिप के भयो, N4 / N1, किनकि N2 र N3 इक्वल हुन्छ, D1 into D3 डिवाइडेड बाई D2 into D4 के एड भयो यहाँ 1 माइनस S / 100, स्लिपले गर्दा हुने लस त्यो हामीले घटाउनु पर्यो त्यसमा। यो चाहिँ कम्पाउन्ड बेल्ट ड्राइभको लागि भेलोसिटी रेसियोको रिलेसन, भेलोसिटी रेसियो अफ लास्ट ड्रिभन डिवाइडेड बाई भेलोसिटी रेसियो अफ के अरे भेलोसिटी स्पिड अफ फर्स्ट ड्राइभर। स्लिपको एक्जाम्पल अब न्युमेरिकलको यो फर्मुला युज गर्न, एक्जाममा सोधेको छ है स्लिपको क्वेसन चाहिँ के भन्यो क्वेसनमा, एन इन्जिन रनिङ एट 350 RPM, यो चाहिँ इन्जिन रन गरिराखेको छ, त्यसपछि ड्राइभ्स अ लाइन शाफ्ट बाई मिन्स अफ अ बेल्ट, इन्जिनको पुल्ली 750 mm को छ, त्यसपछि अर्को साइडमा 450 mm को, यो 450 mm को मा अझै 900 mm को कनेक्टेड छ, जुन चाहिँ बाहिर आउँदा 250 mm भएर आउँछ। भनेको हाम्रो यो कम्पाउन्ड बेल्ट ड्राइभको क्वेसन भयो। फाइन्ड द स्पिड अफ द डाइनामो शाफ्ट, यो अन्तिमको N4 चाहिँ हामीलाई चाहियो।
यसको फिगर बनाउँदा सुरुमा यो 750 mm यसमा मेसिन शाफ्ट कनेक्ट भएको छ। यो घटेर 450 mm मा कनेक्टेड भयो र यसमै अर्को 900 mm कनेक्टेड छ। 900 mm चाहिँ लास्टमा गएर यो 250 mm को डाइनामो शाफ्टसँग फिगर पनि बनाएर देखाउने, अलि राम्रोसँग बनाउने। फिगर बनाएर फिगरमा यसरी के लेख्न मिल्छ लेखेर देखाउने। यसको N1 क्वेशनमा गिवन 350 RPM। यसको N4 चाहिँ पत्ता लगाउनु पर्ने छ। फाइन्ड द स्पिड अफ द डाइनामो शाफ्ट। यो डाइनामो शाफ्टको स्पिड पत्ता लगाउनु पर्ने छ। कन्डिसन दिएको छ। पहिलो कन्डिसनमा देयर इज नो स्लिप। पहिलो कन्डिसनमा नो स्लिप को लागि। दोस्रो कन्डिसनमा चाहिँ देयर इज अ टोटल स्लिप अफ 4%। स्लिप इक्वल्स टु 4% दिएको बेलामा हाम्रो रिलेसन के छ भेलोसिटी रेशियोबाट आएको N4/N1 भनेको D1 इन्टु D3/D2 इन्टु D4। यो के नभएको बेलामा स्लिप नभएको बेलामा भनेपछि N4 भनेको के हुँदो रहेछ D1 इन्टु D3/D2 इन्टु D4 इन्टु N1। भ्यालु हाली हेरौँ। D1 भनेको कति छ 750। D3 भनेको 900। D2 भनेको 450 र D4 भनेको 250 इन्टु N1 भनेको हाम्रो 350। 750 900 450 250 इन्टु 350 गर्दा यो 2100 RPM आयो। यो नो स्लिप कन्डिसनको बेलामा है। स्लिप भएपछि के हुन्छ त्यसको स्पिड घट्छ किनकि एउटै टाइममा त्यो स्टार्ट हुँदैन। त्यसको फ्रिक्सनल ग्रिप कम भएको कारणले गर्दा चिप्लिन्छ। बेल्ट चिप्लिएपछि ल्याउनु पर्ने स्पिड जुन हुन्छ ड्राइभर पुल्लीमा त्यो ल्याउन सक्दैन। स्लिप भएको बेलामा यस कति दियो 4 दियो। यस 4 दिएको बेलामा हाम्रो फर्मुला N4/N1 इक्वल्स टु D1 इन्टु D3/D2 इन्टु D4 1 माइनस S/100। अब N1 पनि यता आएर मल्टिप्लाई हुने भयो। N4 चाहिएको छ, अरु सबै दिएको छ भनेपछि D1 को भ्यालु 750 इन्टु 900 डिवाइडेड बाई D2 को भ्यालु 450 इन्टु D4 को भ्यालु 250 1 माइनस S को भ्यालु 4 डिवाइडेड बाई 100 पर्सेन्टेजमा हो। त्यही भएर S बाई 100 मा हामीले इक्वेसनमै लेखिसक्यौं इन्टु 350। यो आउने भयो। यसको भ्यालु यसलाई सल्भ गर्दाखेरि 2016 RPM आउनु पर्ने 2100 RPM हो हुन चाहिँ, तर स्लिप भएको कारणले गर्दाखेरि यसमा 2016 RPM घट्यो। 4% ले घट्यो। यसको इफिसिएन्सी 4% ले घट्यो स्लिप भएर। त्यही भएर 2016 RPM आयो। स्पिड अफ डाइनामो शाफ्ट when there is no sleep भन्यो भने 2100 भयो। when there is total sleep of 4% भयो भने 2016 भयो। एक्जाममा यस्तै क्वेशन सोध्छ। यसबाट क्वेशन सोध्यो भने न्यूमेरिकल सोधिहाल्यो भने डेरिभेसन पनि आउँछ निकाल्न भन न क्वेशनमा आउन सक्छ। सर अनि सुन्नु न, यो के हैन जस्तो एउटा पुल्ली सानो एउटा पुल्ली ड्राइभर पुल्ली ठुलो अनि ड्राइभर पुल्ली सानो भयो भने के
त्यसको स्पिड टु एन्ड फ्रोमा हुन्छ कि वान साइड मात्र हुन्छ र? कस्तो टु भन्नाले जस्तै पुली दुईटा छ हैन, दुईटा हालेमा हैन, त्यो हामीले भेलोसिटी पठाउँदाखेरि ड्राइभन पुल्लीमा मात्र धेरै हुने हो कि ड्राइभर पुल्लीमा पनि धेरै हुने हो र? भेलोसिटी? हजुर, भेलोसिटी त ड्राइभर पुल्लीमा बढाउने हो नि, ड्राइभरको भन्दा डायमिटर घटाएर भेलोसिटी चाहिँ बढाउँछ। सर साइकलको त दुईटा व्हील पनि पुल्लीकै सिस्टमले काम गर्छ हैन? अनि हामीले के जस्ट सपोजै एउटा व्हील सानो एउटा व्हील ठुलो गरायौँ भने के हुन्छ? के को? साइकलको व्हील कि साइकलको व्हील? साइकलको लड हैन, स्पिड बढ्छ नि त। डायमिटरले फरक पार्ने हैन नि त, त्यो चेन सिस्टमको हुन्छ नि डायमिटर, त्यसले फरक पार्ने हो नि। हामीले लगाउने फोर्स लगाउने ठाउँमा हेर है, हामीले जहाँ साइकल पेल्छौँ नि, साइकल त्यो पेडल भएकोमा के हुन्छ, ठुलो हुन्छ, पछाडि सानो हुन्छ। तिमीले पेडल भएको ठाउँमा सानो पछाडि ठुलो राख्यौ भने के हुन्छ, थोरै वर्क डनको लागि धेरै फोर्स एप्लाई गर्नुपर्छ। तर ठुलोमा तिमीले एप्लाई गरिराखेको छौ, यसलाई तिमीले एउटा स्पिड दिइराखेको छौ भने यो के हुन्छ, बढी स्पिडमा घुम्छ। तिमीले यो यसमा दिएको स्पिड भन्दा यसको स्पिड बढी आउँछ, सजिलै काम गर्न सकियो। ठुलोमा तिमीले काम गरिराखेको छौ, सानोबाट तिम्रो चक्कामा कनेक्टेड भएको हुन्छ, अनि के हुन्छ, थोरै वर्क डन, थोरै लोड, थोरै इफोर्टले तिम्रो के हुन्छ, धेरै काम हुने भयो। त्यसमा उल्टो गरायौँ भने यसमा के हुन्छ, धेरै इफोर्ट लाग्छ र थोरै काम हुन्छ। त्यसमा चाहिँ साइकलको चक्काले चाहिँ फरक पार्दैन स्पिडमा चाहिँ, यो उसमा चाहिँ, यो के अरे चेन सिस्टममा चाहिँ। त्यो चाहिँ चेन ड्राइभ भयो। चेन र बेल्ट उस्तै मेकानिजम हो चेन र बेल्टको। चेन चाहिँ अब चेनमा चाहिँ के हुन्छ, यस्तो स्प्रकेटमा राखेको हुन्छ, चेन स्प्रकेटमा राखेको हुन्छ चेनहरू। मेकानिजम उही हो। यसमा पनि एउटा के हुन्छ, यहाँ स्याफ्ट हुन्छ, स्याफ्टमाथि यो चेन स्प्रकेट राखेको हुन्छ र चेन स्प्रकेटमाथि चेन राखेको हुन्छ। बेल्टमा चाहिँ के हुन्छ, स्याफ्ट हुन्छ, स्याफ्टमाथि पुल्ली, पुल्लीमाथि बेल्ट हुन्छ। चेनको त बिचको त सेन्टर र अनि अर्को त अगाडिको सेन्टरले पनि त पुल्ली जस्तै काम गर्यो नि त सर, एउटै डायमिटरको भएर पनि हैन? के चाहिँ? जस्तै पछाडिको साइकलको त टायरको सेन्टर अगाडिकोमा त जोडिन्छ नि त, जस्तो रोटेट हुने नि त, अनि त्यतिखेर पनि त पुल्ली जस्तै सिस्टमले काम गर्यो नि त नि हैन? चेनको उसमा मेनमा, चेनमा कि व्हीलमा काम त पुल्ली जस्तै गर्यो नि, गर्न त नाम फरक भयो। अस्ति हामीले टाइमिङ बेल्ट भनेर भनेको थियौ नि, हेर है, टाइमिङ बेल्ट स्क्रिन आएको छ, यो फोटो आएको छ टाइमिङ बेल्टको। हजुर हो, टाइमिङ बेल्टमा हेरेर, टाइमिङ बेल्टमा कस्तो तीत हुन्छ, त्यो स्पाइकले त दाँत जस्तो। अब भीको रोग है, भीको भीको आयो अहिले, भीको हेर त। हजुर, यसको ओरिएन्टेसन फरक छ नि त, यसको नि दाँत जस्तै यो चुचु पारेकै हो। यसको ओरिएन्टेसन र त्यसको ओरिएन्टेसन फरक छ। यो खास यो त जस्तो सिस्टमले बनाइएको छ नि सर, त्यो बेल्टको त्यो टाइप्सहरू त्यसमा भर पर्ने हो भन्नाले स्पिडको एकदम, भन्नाले अब टाइमिङ बेल्टको एकदम धेरै हुन्छ नि त, जस्तै चेनको उसमा पनि त्यही लागु हुन्छ हैन? टाइमिङ बेल्ट धेरै टेन्सनमा काम गर्नको लागि अलिकति धेरै फोर्स, धेरै पावर ट्रान्समिट गर्नु छ भने टाइमिङ बेल्टहरू युज गर्छौँ। अलि लङ डिस्टेन्ससँग ट्रान्समिट गर्नु छ भने टाइमिङ बेल्टहरूको युज गर्छौँ।
सर आज यति नै हो गर्ने यदि मैले क्वेसन हालिदिएको छु हैन, यो स्लिपको 4-5 वटा क्वेसन छ, स्लिपको क्वेसन प्र्याक्टिस गर। अहिले चाहिँ हामीले यसमा के फरक छ भन्दा अहिले हामीले गरेकोमा टोटल स्लिप भनेर दियो नि, टोटल स्लिप भनेको यार्सीको सिधै 4% हो। कहिलेकाहीँ चाहिँ के भनेर क्वेसनमा सोध्छ भने when there is a slip of जस्तै 2% in each ड्राइभ भन्यो भने हामीले 1 - s/100 मा फेरि 2 राख्यो भने बिग्रिन्छ नि यसमा। यो 2% इन इच ड्राइभ भनेको s1 भनेको 2%, s2 भनेको 2%। हाम्रो s भनेको त के भयो, s1 + s2 भनेर 2 हुने हो। के अरे 2 हरु 2 + 2 गरेर 4 हुने भयो। यसमा चाहिँ ल्याङ्ग्वेज बुझ्नु पर्यो है। टोटल स्लिप भनेको छ भने जति दिएको छ त्यति युज गर्ने, इन इच ड्राइभ छ भने चाहिँ जोड्ने है। त्यसमा कहिलेकाहीँ स्लिप इन ड्राइभर पुल्ली 2%, स्लिप इन ड्रिभन पुल्ली 3% दियो भने 2 + 3 गरेर 5 निकाल्ने, अथवा 2% इन इच ड्राइभ भयो भन्यो भने चाहिँ s1 + s2 2% हुन्छ। त्यसलाई जोडेर हाम्रो टोटल स्लिप आउँछ। त्यो क्वेसनमा कुनै क्वेसनमा देयर इज स्लिप अफ 2% इन इच ड्राइभ त्यसरी दिएको छ है। हजुर सर।